र तपाईहरुलाई माफी माग्न चाहन्छु इनसाइड रंगु फेरि लाइभ आउनमा सफल रहेको छन् हामी र अलिकति टेक्निकल इश्यूले गर्दाखेरि लाइभ काटेको थियो भने देखिनलाई फेरि हामी लाइभ आउनमा सफल भएको छन् ल दुई तरफको टिम लाई लिएर रेफ्रीहरु ग्राउन्डमा झर्नु आटेको छन् भने देखिनलाई अलिकति माफी चाहन्छु तपाईहरुसँग त्यो अलिकति टेक्निकल इश्यूले गर्दाखेरि काटिएको थियो र फेरि हामी लाइभ मा आउनलाई सफल भएको छन् र फेरि पनि इनसाइड रंगुमा तपाईहरुलाई स्वागत छन् र अब आउनु आटेको छन् ग्राउन्ड तरफ झर्न आटेको छन् सबै जना प्लेयरहरु ग्यालेरीमा हाम्रो क्राउडहरु पनि धेरै खचाखच छन् आजको म्याच हेर्नलाई सबै जना एक्साइटेड छन् भने देखिनलाई सबै जना बाहिर बस्नु हुने मानुभावहरु पनि आजको म्याचलाई हेर्नका लागि धेरै एक्साइटेड छ जस्तो लागेको थियो र अवश्य पनि सबै जना एक्साइटेड नै छ होला भनेर आशा राखेको छु Halo. Ekcina lagi di parkir di nusola. Kami pun ya kamera lay. Ramlu jaga mah. Rakne price kor deso. Mungkin kok kalah sih tuh. क्लब का मेम्बर अलग छिटो गराए दिनु पर्छ यहाँ गोली खेला सुरु हेर सिक्यो तबेर ढिलो भयो यसले र आज हुने खेल संगम गाउँ बनाम तामाङको माझमा हुने गइरहेछ र आजको म्याच अति नै रोमाञ्चक हुने एउटा सम्मान देखिँदैछ र सबै सबै खेलपुर प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई चाँडोभन्दा चाँडो मैदानमा आज दिन हामी हार्दिक अनुरोध गर्दछौँ यसलाई ब्याक गरिदिनु पर्छ होला अलिकति गरिदिनु न सिक्नु त अहिले पानी परि नगरी राख्दा हुन्छ नि यहाँबाट गर्ने भयो नि त कि कमेन्ट गरिदिने हिँडे दाजु अनि दिदी सबैजनालाई धेरै धेरै धन्यवाद र लाइभमा जोडिनु हुने सबैजनालाई फेरि पनि भन्न चाहन्छु कि लाइक अनि सेयर पनि गरिदिनु हुन्छ होला भनेर आशा राखिएको छु इनसाइड रङ्गुको तर्फबाट लाइभ स्ट्रिम जोडिनुमा फेरि हामी सफल भएको छन् र अबको केही क्षणमा म्याच स्टार्ट हुन गइरहेको छन् र सबैजना एक्साइटेड छ जस्तो लाग्छ मलाई आजको म्याच हेर्नुको लागि ग्यालेरी तरफ सबैजना क्राउडहरू पनि आज खचाखच भरिएको छन् सेकेन्ड राउन्ड आजदेखि स्टार्ट पनि भएको छन् र रेफ्रीले दुई तरफको टिमलाई ग्राउन्डमा झारिदिएको छ हेर्नको लागि खेलाडीहरूको नाम यस प्रकार छ मनोहरण शर्मा हजुर त अनुप गुरुङ हजुर ईश्वर भुजेल निवेदन गुरुङ हेडर त्यसरी नै तामाङका खेलाडीको नाम यस प्रकार छन् सञ्जीव तामाङ तपाईँहरूको चारजना आएर छ त्यसको नाम थाहा भएन हो वाङ दोषी तामाङ अन्त अरू खेल्ने चाहिँ त्यही छ भुजेल तामाङ खड्का र दुईजनाको दुईपट्टिको टिमहरू आफ्नो आफ्नो
अबको केही क्षणमा स्टार्ट हुन गइरहेको छ र असिस्टेन्ट रेफ्रीहरु पनि आफ्नो आफ्नो जग्गामा जादै छन् भने देखिनलाई प्लेयर्सहरु पनि सल्लाह गर्दै आफ्नो आफ्नो दललाई अब हौसला दिदै छन् भनेर बुझ्नु पर्यो हामीले र तपाईहरुले पनि आफ्नो आफ्नो गाउँलाई समर्थक गर्नु हुने दाजुभाइ तथा दिदीबहिनीहरुलाई कमेन्ट मार्फत पनि विश गर्न सक्नुहुन्छ खायर छिटै दिइहाल छ इदिएल खायर के गर कमेडी ओ तू खेल्नु पहिला के गयो ए के भइराख होला खेल्नु नपर्र के गयो ओए र फोटो सेसन हुँदैछ भने देखिनलाई तपाईको दोस्रो तर्फ अझै सम्म सल्लाह सकिएको छैन र भक्खर मात्रै सल्लाह सकिएको छ र अवश्य पनि आजको म्याच राम्रो हुन्छ होला र ग्राउन्डमा प्लेयर्स भन्दा बेसी कुकुर देख्दै छौ हामी र कुकुरलाई पनि खेदाउने काम गरिरहेको छन् हाम्रो हेड अम्पायरले र तपाईको सँग गाउँको पट्टि टच रहेको छन् भने देखिनलाई सेफ तपाईको तामाङ रहेको छन् र फर्स्ट स्टार्ट सँग गाउँले गर्ने वाला छन् र अनुप गुरुङ 12 नम्बर जर्सीले स्टार्ट टच गर्ने वाला छन् रेफ्रीले पोस्ट चेक गर्दै दुई तरफको डिबक्स लाइनहरू चेक गर्दैछन् भनेदेखिलाई प्लेयर्स रेडी भइसकेको छन् आफ्नो गेम देखाउनलाई अनि गाउँलाई विजय हासिल गराउनलाई र अब तपाईको भने देखिनलाई गेम स्टार्ट हुन गइरहेको छन् रंगु स्पोर्टिङ क्लब द्वारा आयोजित गरिनु भएको फुटबल टूर्नामेन्ट हो र बल चलिसकेको छन् र पास राम्रो पास खेल्दै सँग गाउँको तर बल छ भने देखिनलाई अलिकति बल राम्रो क्रस हान्नु भएको थियो सँग गाउँले भने देखिनलाई आउट भएको छ र आउट चलाएको छन् र आउट चलाउनमा अलिकति फल भएको छ त्यहाँनिर तामाङको पट्टि र फर्स्ट चलेको एक मिनट नभइकन सगङ्गो एटेक गर्नपट्टि लागेको छन् भने देखिनलाई अलिकति साह्रै छ तामाङको डिफेन्सलाई तोड्न र हेरौँ अब र भिडियो क्वालिटी अनि भोइस कस्तो सुन्दैछ भनिदिनुहोस् होला किनभने हामीले यहाँनिर हेर्नुपर्ने हुन्छ र राम्रो थ्रो गरिएको छ यहाँनिर र राम्रो ट्राई गरिएको थियो सँग गाउँले भनेदेखि क्लियर गर्नमा सफल भएको छन् तामाङ गाउँ र तरै पनि बल चलेकोदेखि सँग गाउँको खुट्टामा बल छ भनेदेखि राम्रो बल फ्याँकिदिएको छन् राम्रो कन्ट्रोल पनि देखाउनमा सफल भएको छन् र हेरौँ अब र राम्रो पास आजको गेम धेरै राम्रो देख्दैछन् हामी यहाँबाट र अब हेरौँ र सँगको विङ्गर मिस्टर अनारनले दुईवटा बल बिगारिसकेको देखिसक्नुहुनेछ तपाईँहरू र आशा गर्छु कि उहाँ राम्रो खेल्नुहुन्छ भनेर र राम्रो सट डिफेन्स स्टफर तामाङको स्टफरकोबाट भनेदेखि अलिकति मिसकम्युनिकेसन भएको जस्तो देख्न सक्नुहुनेछ तपाईँहरूले र राम्रो क्लियर गरेको थियो भनेदेखि त
तामाङ गाउँकोले बल खोज्नमा अझै अलिकति गाह्रो गाह्रो चलदैछन् र हेरौँ अब कस्तो हुन्छ हाम्रो राम्रो क्लियरेन्स तामाङको डिफेन्सको बाट तरै पनि अलिकति तामाङको प्लेयर्सकोमा मिसकम्युनिकेसन हुँदैछ र तामाङ गाउँको प्लेयरपट्टि अलिकति र राम्रो क्लियरेन्स साइड ब्याक तामाङ गाउँको बाट भनेदेखिलाई अझै पनि साउ गाउँको प्लेयरहरूले एट्याक टु एट्याक गर्दैछन् र राम्रो पास साउ गाउँले खेल्दैछ भनेदेखिलाई अलिकति तामाङ गाउँलाई बल खोज्नमा मुस्किल भएको जस्तो देख्दैछ यहाँबाट र राम्रो पास पनि देख्न सक्नुहुनेछ तपाईँहरूले र फेरि एट्याक भएको थियो तर हाफको बाट ब्लक भएको छन् र राम्रो सट गरेको थियो तर किप्परको हातैमा बल हेरौँ अब तामाङ गाउँको खुट्टामा बल छन् र फल पाएको छन् सँगको प्लेयर्स फर्स्ट हाफमा अलिकति एग्रेसिभ खेल्दै तामाङको प्लेयरलाई लडाएको छन् भनेदेखिलाई फल पनि पाएको छन् र आज फगीले गर्दा अलिकति बल अगाडि बढिसकेको छन् तर स्टपरकोबाट क्लियरेन्स अलिकति तामाङको पास नमिलेको जस्तो देख्न सक्नुहुनेछ र ह्यान्डबल राम्रो पोजिसन राम्रो जग्गाबाट ह्यान्डबल पाएको छन् र सङ्घ गाउँको राम्रो अपर्च्युनिटी हो यो गोल हाल्नको लागि र वेदरले गर्दा अलिकति भिडियो क्वालिटी राम्रो भएको जस्तो लागेन मलाई तरै पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ र जतिजना पनि जोडिनु भएको छ इनसाइड रङ्गोमा तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु र राम्रो सेभ गरिएको थियो तामाङ गाउँको किप्परले भनेदेखि राम्रो सट किप्परकोबाट तर स्टपरलाई कटाउनमा धेरै मुस्किल भएको छ र अलिकति तामाङ गाउँले सङ्घ गाउँको गेमै बुझ्न नसकिएको जस्तो देख्दैछौँ हामी र एट्याक टु एट्याक तामाङ गाउँले गर्दैछन् ए सरी सङ्घ गाउँले गर्दैछन् र हाम्रो सङ्घ गाउँको तामाङ गाउँको राम्रो खोसिएको थियो 10 नम्बर प्लेयर तामाङ गाउँको प्लेयरले भनेदेखि अलिकति सङ्घ गाउँको डिफेन्समा मिसकम्युनिकेसन भएको जस्तो देख्न सक्नुहुनेछ तपाईँहरूले र राम्रो जग्गाबाट आउट पाइएको छ तामाङ गाउँले र हेरौँ अब र ब्याक सुट र खेला कुलमै चलिरहेको छ र यो फर्स्ट हाफ चलिरहेको छन् र दुईपट्टि स्कोर 0-0 छन् अहिले र गेम राम्रो देखाउँदैछ दुई तर्फबाट र राम्रो सट गरेको थियो सञ्जीव तामाङले तामाङ गाउँका टिम क्याप्टनले फर्स्ट ट्राई र किप्परले पनि राम्रै क्याचअप गरिएको देख्न सक्नुहुनेछ तपाईँहरूले र राम्रो बल कुदाइएको छ र राम्रो पोस्टको अगाडि ल्याएको छ तर अलिकति बेसी हिकायो र राम्रो ट्राई अचानक तामाङ गाउँले दुईपल्ट लगातार पेलिएको देखिसक्नुहुनेछ तपाईँहरूले र कोही भन्दा कोही कमीको छैनन् र म्याच पनि अहिले घरि चाहिँ बराबरीमा 50-50 टच हुँदैछन् वेदरै के हो फुकु सबले फुकु हो एकपल्ट
संजीव तामंग को खुट्टा में बल संग गाउँले आउट चलाइसकेको छ र डिफेन्सको बाट राम्रो क्लियरेन्स अनि पास पनि र राम्रो हेडवर्क स्टपरको बाट र राम्रो क्लियरेन्स साइड ब्याकको बाट तामाङ गाउँका साइड ब्याकको बाट राम्रो क्लियरेन्स दुई तरफका टिमहरू कुल्लै छन् र एग्रेसिभ नभइकन खेलिरहेको छन् र राम्रो लादै विङ्गर 10 नम्बर विङ्गर तामाङ गाउँका र सङ गाउँका डिफेन्सले राम्रो क्लियरेन्स गर्दै अलिकति फगीले गर्दाखेरि केही देख्न सकिएको छैन यहाँनिर हामीले पनि राम्रो ट्राई गरिएको थियो तर पोस्टदेखि माथि बल तामाङ गाउँले लगातार ट्राई गर्दैछन् एट्याक गर्दैछन् भनेदेखिलाई अहिले घरि अलिकति सङ्घ गाउँका प्लेयरले बल लानमा सकेको छैनन् र कमेन्ट गरिदिनु हुने सबैजनालाई धेरै धेरै धन्यवाद र किपरले क्लियरेन्स गर्दै र राम्रो सट छन् र अगाडि विङ्गर 10 नम्बर विङ्गर बढ्दैछन् भनेदेखि र तामाङ गाउँले आउट पार्नमा सफल र राम्रो जग्गाबाट फेरि पनि तामाङ गाउँले आउट चलाउन पाएको छन् र सङ्घ गाउँका डिफेन्सलाई तोड्नमा अलिकति साह्रै पर्छ र एसिस्टेन्ट रेफ्रीकोबाट फ्ल्याग राम्रो बल कुदाएको थियो तर स्टपरकोबाट सङ्घ गाउँका स्टपरकोबाट राम्रो क्लियरेन्स र आउट राम्रो टच गर्नु खोज्यो अलिकति सङ्घ गाउँको प्लेयरहरू मिस पास भएको थियो भनेदेखि फेरि पनि तिनीहरूकै खुट्टामा बल देख्न सक्नुहुनेछ र तामाङ गाउँको डिफेन्सलाई हल्लाउनु पनि गाह्रै पर्दैछन् यहाँनिर राम्रो सट किपरले राम्रो सट राम्रो गरेको थियो भनेदेखिलाई किपरले पनि मजाले सेभ गरिएको छ छोड्दैन
राम्रो प्रयास गरेको थियो सँग गाउँले भन्ने देखिनलाई तामाङ गाउँको डिफेन्समा अलिकति मिसकम्युनिकेसन भएर र अहिले फेरि तामाङ गाउँले अलिकति जोड गर्नुपर्ने हुन्छ र सँग गाउँको खेला अहिलेसम्ममा अलिकति राम्रो देख्न सक्नुहुनेछ तपाईँहरूले सुमिरन दादा तपाईँले पनि यो लाइभलाई सेयर गरिदिनुहोस् होला भनेर र सुमिरन दादा तपाईँको त्यहाँबाट हेर्दाखेरि लाइभमा कतिजना देखाउँदैछ एकपल्ट भनिदिनुहोस् होला र सेयर पनि गरिदिनुहोस् होला के भयो त्यो झन् छ्याङ्गै देख्छ र किपरको जर्सी अलिकति फगीले गर्दा अपोनेन्टको जर्सीसँग मिलेको हुनाले सँग गाउँको किपरलाई जर्सी चेन्ज गर्नु लाउँदैछ यहाँ हेड अम्पायरले र तपाईँहरू सबैजना लाइभमा जोडिनुहुने दाजु दिदी सबैजनालाई लाइभ सेयर पनि गरिदिनुहोस् होला भनेर आशा राखिएको छु लाइक अनि सेयर पनि र फगीले गर्दा मात्र नदिएको ग्यालेरी पनि आज क्राउडले खचाखच भइरहेको छन् धन्यवाद तपाईँहरूलाई कमेन्ट गरिदिनु भएकोमा र फेरि स्टार्ट हुन लागिएको छ फुटबल कन्टिन्यू ल बल सँग गाउँको खुट्टामा रिलिज भइसकेको छन् र राम्रो टच गर्दै दुई टिमका खेलाडीहरू के भयो ब्रो अलिकति त्यहाँनिर जुझेको जस्तो भएको थियो भनेदेखिलाई र सँग गाउँकै खुट्टामा बल देख्न सक्नुहुनेछ तपाईँहरूले र सट नाइस सट र क्याप्टन अनावरणकोबाट पोस्टमै लगेर पनि अलिकति राम्रो चान्स थियो सँग गाउँको तर्फबाट र फेरि यस्तो चान्स पाउनको लागि भगवान्ले साथ दिनुपर्ने हुन्छ र अहिले घडी चाहिँ राम्रो चान्स पाएको थियो सँग गाउँले र तामाङ गाउँको पासमा अलिकति नमिलेको भएको देख्न सक्नुहुन्छ तपाईँहरूले र किप्परको हातेमा बल सँग गाउँले लगातार ट्राई गरेको छन् किप्परलाई सर्ट गरेर भनेदेखिलाई र राम्रो चान्स पाइएको छ राम्रो क्लियर गर्यो तामाङको प्लेयरले राम्रो हेडवर्क गरेर क्लियरेन्स गर्यो तामाङको 8 नम्बर जर्सी हायरिङ प्लेयरले भनेदेखिलाई र म्याच पनि धेरै राम्रो भइरहेको छन् अलिकति वेदरले मात्रै साथ नदिएको जस्तो छन् हामीलाई र बल अगाडि बढिसकिएको छ
फल पाइएको छ यहाँ निर र राम्रो फल फेङिएको छ र र राम्रो शॉट गरेको थियो तर किप्परको हातैमा र राम्रो राम्रो प्रयास तामाङको तर्फबाट र खेला सारै रोमाञ्चक हुँदै छन् अलिक क्लियर छैन वेदर त्यो त वेदर फगी फगी भएकोले गर्दाखेरि अलिकति आजको भिडियोमा यस्तै होला र माफी गर्दिनुस् होला ठूलो पंखाले भन्न र अब हामीले प्रयास पनि गर्दैछौं कि अबको केही वर्षमा रंगो हाइस्कुलको छानामा हामीले पंखा पनि लाउने फगी आयो भने मेटाउने र राम्रो शॉट गरेको थियो तर स्टपरलाई कटाउनुमै मुश्किल रहेको छन् हाम्रो राम्रो टच सँग गाउँको र सँगको प्लेयरको बाट मिस बल भएर आउट हुन लागिएको छ यसमै जल्दैको लाइभ माथि भएर आउँदै छ र राम्रो बल तामाङले पाएको छन् अहिले स्कोर 0-0 छ तपाईको र दुई तरफको खेलाडीहरूले राम्रो प्रदर्शनी गर्दै छन् र कोही भन्दा कोही कमीको देख्न सक्नु हुने छैन अहिले कताबाट छ र अलिकति प्लेयर्स माथि फ्याक्चर भएको जस्तो लाग्दैछ र अलिकति वाटर बोयले वाटर लिएर पिलाउनु हुँदैछ कति 2-3 सेकेन्ड ढिलो रहेछ भोइस सुन नि र फेरि बल रिलिज हुन आँटेको छ र सङ्गको खुट्टाबाट बल रिलिज भइसकेको छन् र बल डाइरेक्ट तामाङको किप्परको हातमा रङ्गुको क्लाइमेटले अलिकति धोका दिँदैछन् भनेदेखिलाई तपाईँहरू बनिराख्नुहोस् होला आई होप कि सेकेन्ड हाफ राम्रो हुनेछ अब चाहिँ यहाँ लाइभ हेर्ने हाम्रो आँखाले पनि नभ्याएको जस्तो देख्दैछन् हामी र म खालि बोल्छु तपाईँहरू खालि सुन्नुहोस् नरिसाउनुहोस् होला हामी सेकेन्ड हाफमा अवश्य पनि राम्रो क्वालिटी ल्याउनु ट्राई गर्छन् र बल राम्रो जग्गामा पाइएको छन् राम्रो सट अलिकति पोस्टदेखि बाहिर गएको थियो मिश्र भूषण तामाङकोबाट राम्रो सट देख्न पाइयो अहिले र तपाईँहरूले अलिक देखिएन होला तर धेरै राम्रो थियो सट बल पनि राम्रो बाँड्यो र अम्पायरले बल खोज्दै र बल रिलिज भइसकेको छन् राम्रो डिस्ट्रिब्युट गर्यो हाफले बल र सुनौलो मौका अनुप गुरुङले गुमाएको छ वान अन वान बल किप्परको हातैमा दिएको छन् सुनौलो मौका थियो सङ्गको र आज
दुईटा भयो यो छ न फर्स्ट हाफ मा सुनौलो सुनौलो मौका गुमाको र बल फेरि रिलीज भइसकेको छन् र राम्रो प्रयास थियो तर इन गर्नमा मुश्किल सफल भएनन् सँगसँग भने देखिनलाई अटैक गर्न उल्टा अटैक भएको छ नि यानी र राम्रो शॉट डाइरेक्ट गोल तामाङगाउँको खातामा एक गोल रहेको छन् हायरिंग प्लेयरले 10 नम्बर प्लेयरले एक गोल हाल्नमा सफल भएको छन् सफल भएको छन् सफल र कंग्रेचुलेसन तामाङगाउँका समर्थकहरुलाई पनि भन्न चाहन्छु इनसाइड रंगुको तर्फबाट र ब्याक टु ब्याक एक गोल हालेर सँगसँगैले फर्स्ट अटैक गरेको थियो भने देखिनलाई त्यसको लगतैपछि तामाङगाउँले अटैक गरेर 10 नम्बर प्लेयर हायरिंग प्लेयरको बाट मिठो गोल भइएको देख्न सक्नु हुनेछ तपाईहरुले कमेन्ट कमेन्ट Comment gordin une manu bor labani dani bat bana chanso inside rangu go tarap bora ra fairy ball release bai sake go chan ra abo khela ramro huncha jasto lagcha malai kina bhane abo sangaula gol sunaune sunlaunu parcha सँगसँगैले गोल सुल्लाउनु पर्ने हुन्छ भने देखिनलाई तामाङगाउँले डिफेन्स गर्न पर्ने हुन्छ र फेरि अटैक गर्दै तामाङगाउँका कप्तान र सँगसँगैका ब्याक साइड ब्याकले क्लियरेन्स गर्दै र राम्रो शॉट गरिएको थियो तामाङगाउँका 10 नम्बर प्लेयरले र राम्रो इन पनि गर्नुभयो र आउट चलाउनमा मिस्टेक तामाङगाउँका कप्तानको हातबाट र खेला फेरि कुलमै चलदैछन् सँगसँगैले मैले भने चाहिँ अहिले अगाडि भनेको थिए राम्रो राम्रो सुनौलो मौका दुईटा गुमाएको थियो भने देखिनलाई तामाङगाउँले एउटा मौका पायो राम्रो इन गरेर देखाइदिएको छ भने देखिन अब सँगसँगैले पनि देखाउनु पर्ने हुन्छ गोल हाल्ने तपाईको हायरिंग हायरिंग प्लेयर 10 नम्बर जर्सी नम्बर 10 हायरिंग प्लेयर थियो नम्बर प्लेयर अखिलेश गुडियाले गोल हाल्नमा सफल भएको छन् अनि तामाङगाउँलाई एक गोलले अघि राख्नमा सफल बनिएको छन् अखिलेश गुडिया जर्सी नम्बर 10 तामाङगाउँका प्लेयर र फेरि राम्रो शॉट र फेरि पनि गोल हाल्नमा सफल तामाङगाउँका हायरिंग प्लेयरले नै गोल हाल्नमा सफल भएको छन् र दुई गोलले अघि छन् तामाङगाउँका प्लेयर तामाङगाउँ र सँगसँगैले अलिकति अब जोड गर्नुपर्ने हुन्छ र फेरि पनि गोल हाल्नमा सफल तामाङगाउँ दर्शक पनि छ विराज छेत्रीले हायरिंग प्लेयर विराज छेत्रीले दोस्रो गोल हाल्नमा सफल बनिएको छन् र तामाङगाउँले राम्रो प्रदर्शनी गर्दै र तामाङगाउँका प्लेयरहरूले अलिकति ट्रिक्स पनि देखाउँदै छन् अब र हेरौँ अब सँगसँगैका प्लेयर पनि कमीको छैनन् र राम्रो गोल हाल्छ भनेर आशा राखेको छौँ हामी र साइड ब्याककोबाट राम्रो क्लियरेन्स थियो राम्रो हेडवर्क तामाङगाउँका प्लेयरको
फेरि अटैक गर्न जादै थियो तर सङ्गोङका डिफेन्स लाई तोड्न अलिक मुश्किल परेको छ र र अलिकति देख्नमा मुश्किल पर्यो राम्रो शॉट गर्दै किपरको हातैमा बल किपरले बल राम्रो फ्याँक्यो फेरि पनि तामाङगोको खुट्टामा बल राम्रो राम्रो लिएर अघि बढिएको छ तामाङगोका 10 नम्बर प्लेयर भने देखिन डिफेन्स लाई तोड्नमा मुश्किल परिएको छ र अहिले भने तामाङगोले वान टच गेम खेल्दै छन् र राम्रो गेम ट्रिक्स देखाउँदै र ग्यालेरीमा बस्ने क्राउडहरू पनि पुरा एग्रेसिभ भइरहेको छन् आफ्नो आफ्नो गाउँलाई समर्थक गर्दै र आशा राख्छु कि सेकेन्ड हाफ स्टार्ट हुँदाखेरि वेदर पनि खुलिन्छ होला भनेर राम्रो र आउट चलाउँदा लाइन नहेरी चलाएर उल्टा भएको छ आउट र तामाङगोको साइड ब्याकले आउट चलाउनु जाँदैछन् भनेदेखिलाई र बल रिलिज भइसकेको छन् स्टपरको खुट्टामा बल छ भनेदेखिलाई राम्रो बल निकालिएको थियो तर प्लेयर्सले भेट्न अलिकति असफल र हाफ टाइम भएको छन् र आशा राख्छु कि सेकेन्ड हाफमा वेदर खुलिन्छ होला भनेर र अहिले स्कोर रहेको छ तामाङ गाउँले दुई हाल्नमा सफल भयो भनेदेखिलाई सङ्गाउ गाउँ अहिले पनि शून्यमै छ र 2-1 स्कोर रहेको छन् र तामाङ गाउँ दुई गोलले अगाडि बढिसकेको छन् फर्स्ट हाफमा र दुई टिम रिङदेखि बाहिर रेस्ट गर्दै र आज क्राउड पनि साह्रै राम्रो छन् आफ्नो आफ्नो गाउँलाई समर्थक गर्नको लागि आइपुगेको छन् र रेफ्रीहरू पनि रिङदेखि बाहिर निक्लिँदै र अब भनेदेखिलाई सेकेन्ड हाफमा सङ्गाउ गाउँले अलिकति जोड गर्नुपर्ने हुन्छ र आज फर्स्ट क्वार्टर फाइनल म्याच रहेको छन् र भोलि भोलिको म्याच तपाईँको सेफ र तपाईँहरूलाई रिक्वेस्ट गर्छु कि लाइभ चलिरहेको बेला कल नगरिदिनुहोस् होला भनेर सुबोध सुब्बाको नम्बरमा किनभने लाइभमा हामी डिस्कनेक्ट र 68 महानुभावहरू जोडिनु भएको रहेछ र तपाईँहरूलाई स्वागत छ इनसाइड रङ्गुमा र तपाईँहरूले कोबाट आशा गर्छु कि लाइक अनि सेयर पनि गरिदिनुहुन्छ होला भनेर आशा राखेको छु र भोइस क्वालिटी अनि भिडियो क्वालिटी कस्तो आउँदैछ त्यो पनि भनिदिनुहोस् होला कता हो कमेन्ट दुई कम्ती भयो क्या हो कता गोल भयो अरे
केही छैन दुई मात्रै कसको दुई भन्छ तामाङ गाउँले दुई गोल हाल्नमा सफल भएको छन् र सगङ गाउँ शून्यमै छन् भने देखिनलाई लडाई गर्दै छन् र आशा छ उहाँको समर्थकहरूलाई के हालछ होला भनेर बराबरीमा ल्याउँछ होला गेम भनेर र तामाङको प्लेयरहरू अलिकति रेस्ट गर्दै छन् साउन्ड क्लियर है र धन्यवाद तपाईँहरूलाई कमेन्ट गरिदिनु भएकोमा र हामीले आशा गरेको थियौँ दिन खुलिन्छ होला भनेर र अवश्य पनि खुलिएको जस्तो देख्दैछु म यहाँनिर वेदर र तपाईँहरूले कमेन्ट गरिदिनुहोस् होला वेदर पनि खोलेको जस्तो देख्दैछु म यहाँबाट र भिडियो क्वालिटीमा कस्तो देख्दैछ त्यो पनि भनिदिनुहोस् होला र धन्यवाद तपाईँहरूलाई र वेदरले पनि हामीलाई साथ दिएको छन् अहिले र क्राउडहरू पनि खचाखच छन् ग्यालेरीमा र आफ्नो आफ्नो गाउँलाई समर्थक पनि गर्दैछन् र क्यामेराले क्राउडतिर पनि अलिकति देखाइदिनु पर्यो र अहिले हाफ टाइम चलिरहेको छन् फर्स्ट हाफमा स्कोर यस प्रकार छन् तामाङ गाउँले दुई गोल हाल्नमा सफल रहेको छन् भनेदेखिलाई सगङ गाउँ अहिलेसम्म जिरोमै छन् र स्कोर तामाङ गाउँ दुई र सगङ गाउँ जिरोमा छन् अब यहाँ बिटु दिदी ल ल अब क्यामेराम्यान हुनु हुन्छ बिटु दिदी र सुरक्षा दिएको फोटो रेडी गर्दै र आजदेखि क्राउड पनि धेरै राम्रो छन् रङ्गोमा र हजुर अवश्य पनि बादल भागेकै जस्तो छ र हजुरहरूलाई कमेन्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र सेकेन्ड हाफ राम्रो हुन्छ भनेर हामीले पनि आशा राखिएको छ र सबैजना दर्शकबिनहरूलाई लाइभमा जोडिनुहुने 68 दर्शकबिनहरूलाई धन्यवाद दिन चाहन्छु हाम्रो लाइभ स्ट्रिममा जोडिनु भएकोमा ल अब दिन खोल्ने अब गर्छ होला नि बेसी नबोल भन्छ त्यसलाई पान खानु नजाने अरे आज दिन हेर्दा अलिअलि खानु पर्ला तर बेसी रेला नगरौँ र तपाईँहरूलाई पनि प्रबोध सुब्बा स्कोर त स्कोर तपाईँको के सर हो मेरो क्यामेराम्यानले अलिकति मलाई कन्फ्युज बनाउँदै र स्कोर तपाईँको तामाङ गाउँले दुई गोल हाल्नमा सफल भएको छन् भनेदेखिलाई सगङ गाउँ अहिलेसम्म शून्यमै रहेको छन् र स्कोर तामाङ गाउँ दुई अनि सगङ गाउँ जिरो रहेको छन् र दस नम्बर प्लेयर तामाङ गाउँको हायरिङ प्लेयरले गोल हाल्नमा सफल भएको छन् भनेदेखिलाई अर्को पनि हायरिङ प्लेयर नम्बर कति छ नम्बर कति छ आठ नम्बर प्लेयर विराट छेत्रीले पनि गोल हाल्नमा सफल भएको छन् र धन्यवाद हाम्रो आशिष तामाङलाई पनि र दुई तरफको प्लेयरहरू ग्राउन्डमा झरिसकेको छन् र अब हेरौँ र हाम्रो भूषण तामाङ पनि सवन लागेर दाढी काट्नमा अलिकति नपाइएको उहाँले व्यथा बताउनु हुँदैछ र तामाङ गाउँ निकै खुसी देख्दैछन् तामाङ गाउँलाई र अब
सँगगाउँले पनि नयाँ स्ट्रेटजी अपनाउनु हुन्छ होला र अबको हाफ सेकेन्ड हाफ राम्रो हुन्छ होला भनेर आशा राखिएको छु र अहिलेसम्मको खेल धेरै राम्रो छन् र सँगगाउँले गोल हाल्न सकेको छैनन् र पनि उहाँहरूको गेम पनि धेरै राम्रो छन् जल्लाको डिबी खोइ छैन त अहिले फेरि क्यामेरा लिएर आउँछ नि खिच्नु त कि फोनबाट गर्छ लाइक स्कोर तपाईँको 2-0 छन् र तामाङले 2 गोल हाल्नमा सफल छन् भनेदेखि सँगगाउँ अहिलेसम्म 0-मै छन् र प्लेयर्स रेडी तर अम्पायरहरूको अलिकति ब्रेक लामो भएको जस्तो छ र फेरि पनि फगी आएको जस्तो देख्दैछौँ हामी यहाँनिर ग्राउन्डमा फगीले भरिँदैछन् र हामी आशा गर्छौँ कि यो फगी फेरि जान्छौँ होला भनेर आफ्नै घरतिर फेरि फगी अरे एकदमै असल कता गयो फेरि जित्नु भने र संजोगको दादा हाम्रो सञ्जय दादा नेक्स्ट म्याचमा आइपुग्नुहुन्छ भनेर उहाँले भनिसक्नु भएको छ अगाडि नै र तामाङको फर्मेसन चेन्ज हुँदै स्टपर पनि चेन्ज भएको देख्न सक्नुहुनेछ तपाईँहरूले भनेदेखि अब फर्मेसनहरू पनि चेक हुँदैछन् चेन्ज सरी चेन्ज हुँदैछन् अम्पायरहरू बल्ल बल्ल ग्राउन्डमा पसेको देख्न सक्नुहुनेछ तपाईँहरूले र क्राउडलाई पनि म्याच स्टार्ट गर्नुमा हतार भइसकेको छन् भनेदेखिलाई भर्खरै मात्र रेफ्रीहरू पोसिसकेको छन् सँगगाउँमा पनि तपाईँहरूको चारजना हायरिङ प्लेयर छन् भनेदेखि उहाँहरूले राम्रो प्रदर्शनी गर्दैछन् तर अलिकति गोल हाल्नमा मात्र नसकेको जस्तो देख्दैछु म र रेफ्रीले सिग्नल दिँदै र गेम सेकेन्ड हाफ स्टार्ट भइसकेको छ र राम्रो सट गरिएको थियो सिधै ब्याक सुट भइएको छ र सँगका प्लेयरले स्टपरले ब्याक सुट चलाउन गइरहेको छन् फेरि फगीले हामीलाई साथ नछोडेको जस्तो छ र बल रिलिज भइसकिएको छन् सँगगाउँको विङको खुट्टामै बल र फल भेटेको जस्तो छ र जतिजना पनि लाइभमा जोडिनु भएको छन् तपाईँहरूलाई फेरि पनि भन्दछु लाइक अनि सेयर पनि गरिदिनुहोस् होला अनि कमेन्ट पनि गरिदिनुहोस् होला र फल पाएको छ राम्रो प्लेसबाट पाएको छन् सँगगाउँले भनेदेखिलाई अब फल कस्तो प्रकारले हान्नेछन् र कहाँ हान्नेछन् यो हेरौँ हामी र फल हान्न गइरहेको छन् सँगगाउँका प्लेयर हायरिङ प्लेयरले गोल हान्न गइरहेको छन्
टच भएर कर्नर हुनमा कर्नर बनाउनमा सफल रहेको छन् सँगौ गाउँका प्लेयरहरूले र सबै जना अटैकिंग पॉइंटमा छन् सँगौ गाउँका र डिफेन्समा कोही छैनन् खाली अनि किपर मात्रै देख्न सक्नु हुनेछ तपाईहरूले सँगौका कप्तान 4 नम्बर जर्सी मिस्टर अनावरण शर्माले कर्नर हान्न गइरहेको छन् र हेरौं अब कर्नर र बल रिलीज भइसकेको छन् पोस्टको अगाडि बल छन् र एक गोल हाल्नमा सफल सँगौले एक गोल हाली सकिएको छन् ब्याक यो सेकेन्ड हाफ स्टार्ट भएको 5 मिनेट्समै गोल हाल्नमा सफल भएको छन् राम्रो कर्नर पनि हानेको देख्न सके हामीले मिस्टर अनावरण शर्माको बाट भने देखिनलाई उहाँलाई त्यो हानेको कर्नरलाई राम्रोसँगले इन पनि गर्नमा सफल भएको छन् सँगौलाई सँगौले राम्रो ट्राई गर्यो र राम्रो इन गर्यो गेम स्टार्ट भएको 5 मिनेट्समै एक गोल हाल्नमा सफल अनि स्कोर यस प्रकार छन् कि तामाङगाउँ 2 गोल छन् भने देखिनलाई सँगौ 1 गोल र सर्ट धेरै राम्रो गएन अहिले र राम्रो डिफेन्स डिफेन्सले राम्रो ब्लक गर्यो नत्र अलिकति साह्रै पर्ने थियो राम्रो पास खेल्दै छन् सँगौ र होल्ड गर्दै हाम्रो सँगौका प्लेयर र किपरले पनि अलिकति स्ट्रेटजी अपनाउँदै राम्रो सट मिस्टर भूषण तामाङको बाट मुखबाट सरी सुन्न पाइयो र दुई टिम कुलमै खेल्दैछन् कुनै प्रेसर नलिकिन र राम्रो खेलाडीहरू यहीँबाट चिन्न सक्नुहुनेछ र प्रेसर नलिकिन खेल्दैछन् दुईजना दुई टिम राम्रो सट गरिएको थियो अनावरणको बाट तर पोस्ट देखि धेरै माथि गएको छ र अहिले घडी सँगौले अलिकति राम्रो ट्राई गर्दै छन् र म्याच सेकेन्ड हाफ स्टार्ट भएको देखि अटैक टु अटैक गर्दै छन् सँगौले भने देखिनलाई अलिकति तामाङगाउँले राम्रो ब्लक राम्रो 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 ब्लक गर्यो डिफेन्स हाम्रो तामाङको डिफेन्स साइड ब्याकको बाट राम्रो बल तामाङको प्लेयरको खातामा र राम्रो सट अलिकति फेनदेखि 1 सेन्टिमिटर पनि थिएन होला बल बाहिर र राम्रो सेकेन्ड हाफको फर्स्ट ट्राई तामाङको तर्फबाट र दरिलो ट्राई गरियो र राम्रो सट गरिएको थियो 10 नम्बर प्लेयरले
र फल पाइयो तामाङ गाउँको प्लेयरले भने देखिनलाई सगाउँ गाउँले बल हिकाउनु पर्ने हुन्छ यानी र राम्रो बल हिकाएको थियो भने देखिनलाई स्टपरकोबाट राम्रो क्लियरेन्स आएको छ यानी र राम्रो पास राम्रो बल राम्रो फ्रेममै बल आएको थियो तर डिफेन्सले ब्लक गरिएको छ यानी र राम्रो बल फ्याँकिएको छ सगाउँ गाउँको डिफेन्सले तर बल क्लियर गर्नमा सफल तामाङ गाउँका साइड ब्याक राम्रो क्लियरेन्स गर्दैछन् सगाउँ गाउँका डिफेन्सले भनेदेखिलाई सगाउँ गाउँका प्लेयरहरूले पनि राम्रो प्रयास गर्दैछन् गोल बराबरमा ल्याउनको लागि स्कोर तामाङ गाउँ दुई गोल छन् भनेदेखि सगाउँ गाउँले एक गोल हाल्नमा सफल भएको छन् र एक राम्रो प्रयास गर्दैछन् तामाङ गाउँले सगाउँ गाउँले र राम्रो क्लियरेन्स गर्यो फेरि पनि सगाउँ गाउँकै खुट्टामा बल देख्दैछौँ हामी र फल पाइयो सँगका प्लेयरहरू अलिकति एग्रेसिभ देख्नमा पाउनुहुनेछ तपाईँहरूले राम्रै लाग्यो नि त अहिले त तर त्यसको सिङ्गार छैन चाहिँ हुर्के नै भयो त्यो राम्रो बल र बल रिलिज गरिसकेको छ आउटलाइनबाट तामाङ गाउँले र सगाउँ गाउँको खुट्टामा बल पुगिसकेको छन् राम्रो पास थियो तर अलिकति मिस्टेक र अलिकति सगाउँ गाउँको प्लेयरहरूमाथि आफ्नै आप मिसकम्युनिकेसन हुँदैछन् राम्रो बल दस नम्बर प्लेयरले बल पाइसकिएको छन् भोलि हुने म्याच अप्पर धाप बनाम सेप्सीको माझमा हुनेछन् राम्रो आउट फ्याँकियो हेरौँ अब राम्रो बल खोसिएको थियो राम्रो सट र किप्परकोबाट राम्रो प्रयास किप्परकोबाट राम्रो प्रयास राम्रो क्याचअप गरियो किप्परले रिदम राम्रो गार्ड गर्दै तामाङ गाउँका स्टपरले
वहाँ धेरै राम्रो प्लेयर हुनुहुन्छ डुवर्स का र सेकेन्ड डिभिजन प्लेयर हुनुहुन्छ वहाँ तामाङगाउँका स्टफर हाइडिङ प्लेयर जर्सी नम्बर 17 र 10 नम्बरले फेरि बल पाउँदै 3 नम्बरको खुट्टामा बल फेरि राम्रो अलिक र राम्रो गोल गर्नमा अलिकति चूक भएको छ र सँगगाउँले बचाउँदै आफ्नो टिमलाई सँगगाउँका डिफेन्सले राम्रो पाइएको थियो बल र राम्रो डिफेन्स राम्रो गार्ड गर्दै अलिकति दुई टिमका प्लेयर्सहरुमा मिसकम्युनिकेसन भइरहेको छन् र गोली हान्नमा अलिकति अचूक रहेको छन् र स्टपरकोबाट राम्रो क्लियरेन्स हुँदै छन् र राम्रो बल र सँगगाउँका डिफेन्स साइड ब्याकले 15 नम्बर जर्सीले पछाडिबाट खुट्टा हालेर आफ्नै पट्टि फल बनाइएको छन् र तामाङगाउँको मेन स्टपर 17 नम्बर जर्सीले बल रिलिज गरिएको छ र राम्रो सट थियो राम्रो सट गरिएको थियो 17 नम्बर जर्सीले र बल सँगगाउँको खुट्टामा रहेको छ अहिले राम्रो तामाङगाउँले लगेको छन् बल तर अलिकति डिफेन्समा राम्रो बल पाइयो र 10 नम्बर जर्सी अलिकति अलिकति तामाङगाउँले राम्रो राम्रो प्रयास गर्दैछन् यहाँनिर फेरि पनि आफ्नो खातामा गोल जोड्नको लागि र क्राउडहरू पनि धेरै आक्रुक भइरहेको छन् यहाँनिर आफ्नो आफ्नो गाउँलाई समर्थन गर्दै र राम्रो बल थियो तर प्लेयर छैन र सँगगाउँले बल बढाउँदै र सँगगाउँले बल आरामले अगाडि लाँदैछन् यहाँनिर र सट गरेको थियो किप्परको किप्परले बल खेलाउँदै राम्रो सट सँगगाउँको तर्फबाट थियो भनेदेखिलाई फ्रेमदेखि बाहिर रहेको छन् त्यो सट तपाईँहरूलाई धेरै धेरै धन्यवाद कमेन्ट गरिदिनु भएकोमा र अलिकति वेदरले पनि साथ दिइरहेको छन् दिन खुल्ला छ र सँगगाउँको तर्फमा छन् बल अहिले र राम्रो टेक्निक अपनाउँदै तामाङगाउँका किप्परले नो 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 नो
फेरि पनि सँगगाउँकै यसमा बल तर हेड गर्नमा असफल र राम्रो बल तामाङ गाउँ मिस्टर भूषण तामाङले राम्रो बल कुदाएको थियो तर अलिकति आफ्नो प्लेयर देखि टाढा गयो यो बल हुन्छ तपाईहरुलाई पनि धेरै धेरै धन्यवाद हाम्रो लाइभ स्ट्रिममा जोडिनु भएकोमा र आशा छ कि तपाईहरुले लाइभ लाई लाइक अनि शेयर पनि गरिदिनु हुन्छ होला भनेर कि तपाईहरुको एउटा लाइक अनि तपाईहरुको एउटा लाइक अनि शेयरले हामी फेरि मोटिभेट हुने छौ अलिकति भाइहरु भाइहरुले गरेको कामलाई तपाईहरुले अवश्य पनि राम्रो सोच्नु हुन्छ होला अनि लाइक अनि शेयर पनि गरिदिनु हुन्छ होला भनेर आशा राखेको छु र अहिले घडी चाहिँ हाम्रो क्राउड सारै एग्रेसिभ भएको छ यहाँ नि र आफ्नो आफ्नो गाउँ प्रति र सपोर्ट गर्दै छन् राम्रो राम्रो क्लियरेन्स गरिएको छन् राम्रो बल भूषण तामाङले वहालाई राम्रो शॉट थियो तर अलिकति फ्रेम देखिन बाहिर 10 नम्बर प्लेयर को बडा तामाङ गाउँपट्टिको हैन हैन स्टपरले त्यस्तो खेल भन्दैछौ एला त पाल्नु सबभन्दा महँगो यो रु यो र बल रिलिज गरिसकेको छन् सँगको प्लेयरले राम्रो थियो तर अफसाइड अफसाइडको अफसाइडले झन्डा उठाइसकेको छन् एसिस्टेन्ट रेफ्रीको हातबाट र आउट भइएको छ राम्रो क्लियरेन्स गरियो तामाङ गाउँका प्लेयर्सले र राम्रो थियो तर कप्तानले अलिकति सकिएन अगाडि लान र आउट भएको छन् अहिले र अब सँगगाउँका 10 नम्बर प्लेयर चेन्ज हुनेवाला छन् र 11 नम्बर इन हुनेवाला छन्
राम्रो क्लियरेन्स गरियो सङ्ग गाउँका एघार इन भइसकेको छन् र राम्रो प्रयास थियो ब्याक भल्ली हान्न तर बलसँग कन्ट्याक्टै भएन उसको खुट्टा सङ्ग गाउँका प्लेयर हायरिङ प्लेयरले राम्रो प्रयास गरेको थियो तर अलिकति कन्ट्याक्ट नमिलेको जस्तो भएर ह्यान्डबल बनाएको छन् र बल रिलिज गरिसकेको छन् तामाङ गाउँको डिफेन्सले भनेदेखि राम ह्यान्डबल भएको जस्तो लागेको थियो तर होइन तर राम्रो खेला गर्दैछन् डिफेन्सले क्लियर गर्नमा सफल र राम्रो बल निकालेको छ सङ्ग गाउँकोपट्टि तर डिफेन्सलाई काट्न अलिकति र राम्रो किपरकोबाट राम्रो देख्न सक्दैछन् राम्रो सट छ किपरको धेरै अग्लो हान्दैछन् राम्रो सट गरिएको थियो दस नम्बर प्लेयरले तर किपरको खुट्टाइमा बल र अलिकति हेडमा मिस्टेक छन् र तामाङ गाउँले ए सरी सङ्ग गाउँले धेरै जोड गर्दैछन् यहाँनिर गोल बराबरीमा ल्याउनका लागि फल तामाङ गाउँ निवेदनलाई चेन्ज गरिएको छन् दस नम्बर प्लेयरलाई र एघार नम्बर प्लेयर आकाश गुरुङ इन भएको छन् र मलाई लाग्छ कि अब बेसी टाइम छैन जस्तो लाग्छ मलाई गेम एन्ड हुनुमा र अलिकति जोरदार प्रकारले प्रयास गर्नुपर्ने हुन्छ सङ्ग गाउँले खेल बराबर्कीमा ल्याउनका लागि र राम्रो बल तर अफसाइड गोल अहिले तपाईँको सङ्ग गाउँ एक छन् भनेदेखि तामाङ गाउँ दुई गोलले अघि छन् राम्रो बल सङ्ग गाउँको डिफेन्सले क्लियर गर्नमा सफल तामाङ गाउँले आउट चलाउन गइरहेको छन् र बल हातदेखि रिलिज गरिसकेको छन् र अलिकति राम्रो ट्राई गरेको थियो तामाङ गाउँले भनेदेखिलाई ब्याक सुट भएको छन् अहिले तपाईँको स्कोर एक अनि जिरो रहेको छ ए सरी एक अनि दुई तामाङ गाउँले दुई गोल हाल्नमा सफल भएको छन् भनेदेखिलाई सङ्ग गाउँका प्लेयर एक गोल मा छन् र फल पाइएको छन् सङ्ग गाउँको स्टपरले फलिकाउन जाँदैछन् उहाँकै डी एरियाबाट र आजको खेल अवश्य पनि धेरै रोमाञ्चक भइरहेको छन् र आशा छ तपाईँहरूलाई पनि मन परिरहेको होला र मन परेमा लाइक अनि सेयर पनि गरिदिनुहोस् होला
र राम्रो बल थियो अनि राम्रो विंगर जर्सी नम्बर 11 लाई कुदाएको थियो तर वहाको शॉट अलिकति नमिलेको जस्तो छ टाइम मैले हामीले भन्न सक्दैनन् र मेरो विचारमा अन्तिम अन्तिम छन् छ जस्तो लाग्छ मलाई र राम्रो बल बढाइएको छ नि हिलोमा र अलिकति फल र घरीको घरी सँगसँगै गोल बराबर गर्नमा र राम्रो किपर किपरको बाट राम्रो सेभ रहेको छन् किपरको बाट राम्रो सेभ रहेको छन् र किपर अलिकति फ्याक्चर भएको जस्तो लाग्दै छन् मलाई यहाँ नि र हाम्रो सञ्जय दादालाई पनि हामीसँग डेली लाइभमा जोडिनुहुन्छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद र दादाले लाइक अनि शेयर पनि गरिदिनु हुन्छ होला भनेर आशा राखेको छु र तामाङको किपरले राम्रो सेभ गरिएको थियो अहिले अगाडि भने देखि अलिकति फ्याक्चर भएको जस्तो देख्दै छु म किपरलाई तामाङको किपर अलिकति फ्याक्चर भएको जस्तो देख्दै छु म र आशा गरौँ कि उहाँलाई केही नहोस् सगाउँले दुई गोल हाल्नमा सगाउँले एक गोल हाल्नमा सफल भएको छन् र तामाङले दुई गोल हालेर अघि छन् तामाङ राम्रो खेलाउँदैछन् उहाँले र राम्रो प्रयास घरीको घरी प्रयास गर्दैछन् सँगका प्लेयरहरूले भनेदेखिलाई अलिकति राम्रो पास हुँदैछन् सँगका प्लेयरहरूले राम्रो पास खेल्दै अघि बढ्दैछन् र राम्रो ल्याएको थियो बल तर क्लियर अनि इन फ्रेममा इन गर्नमा असफल र गेम सकिएको छ र तामाङ गाउँका दर्शकबिनहरूलाई अनि समर्थकहरूलाई अनि प्लेयर्सहरूलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु कि तामाङ गाउँले दुई गोल हालेर विजय हासिल गरेको छन् भनेदेखिलाई तामाङ सङ्गङ गाउँले एक गोल हालेर चेष्टा गरेको थियो तर राम्रो प्रयास गरिएको थियो र तामाङ गाउँले जितिसकिएको छन् तामाङ गाउँले म्याच जितिसकिएको छन् तामाङ गाउँलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु र तपाईँहरू जतिजना पनि लाइभमा जोडिनु हुँदैछन् र आशा राख्छु कि तपाईँहरूले लाइक अनि सेयर पनि गरिदिनुहुन्छ होला भनेर हिन्साइड रङ्गुको तर्फबाट हामी भोलि फेरि जोडिनेछौँ तपाईँहरूको सामु र भोलि पनि हामी लाइभमा आएर राम्ररी देखाउने चेष्टा गर्नेछौँ र आशा गर्छु कि तपाईँहरूले पनि लाइक अनि सेयर गरिदिनुहुन्छ होला भनेर र अहिले यहाँनिर खोइ रेफ्रीलाई के सम्झाउँदैछन् र तर गेम सकिसकिएको छन् खोइ हो हाम्रो सुभद्रा सानो छिटो सकेन नि
कमेन्ट गर्दिनु हुने सबैजनालाई धन्यवाद आशा राख्छु कि तपाईहरुले मन पराउनु भयो होला आजको म्याच र इनसाइड रंगोमा जोडिनु हुने सबैजनालाई धन्यवाद भन्न चाहन्छु र भोलि हामी फेरि 3 बजे आएर जोडिन छौ तपाईहरुको सामु र भोलिको म्याच तपाईको अपर धाप बनाम सिप्सीको माझमा हुने छन् र अवश्य त्यो म्याच पनि सारै धेरै एक्साइटेड हुने छन् र अहिलेलाई बिदा माग्दै इनसाइड रंगोको तर्फबाट फेरि पनि एकपल्ट भन्छु कि लाइक अनि शेयर गर्दिनुस् होला धन्यवाद